हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। महादेवं महात्मानं महाध्यानं परायणं महापापहरं देवं मकाराय नमो नमः। शिवं शान्तं जगन्नाथं लोकानुग्रहकारकं शिवमेकपदं नित्यं श्रीकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 28 भागमा उपस्थित भइसकेका छौं। चतुर्मास भागवत कथाको नयाँ भाग 28 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्तवृन्दहरुमा म टीका पौडेलको तर्फबाट सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्। सर्वे भवन्तु सुखिनः। सबै सुखी हुनुहोला, स्वस्थ रहनुहोला। सबै हामी धर्मको बाटोमा अगाडि बढौं र भगवान प्रति हामीले विश्वास गरेर भगवानका चरणा कमल प्रति हामीले प्रेम गरेर हामीले हाम्रो जीवनलाई सार्थक बनाऊ। हामीले चतुर्मास भागवत कथा श्रवण गरिरहेका छौं प्यारा भक्त भागवतहरु। चतुर्मास भागवत कथा यस्तो भागवत कथा हो कि हामीले बुझ्ने छौं कि भागवत भित्रका कथा प्रसंगहरुको एक एक रहस्यलाई हामीले केलाउँदै छौं र हामीले बुझिरहेका छौं। ओ प्यारा भक्त भागवतहरु, हामीले श्रवण गर्दै थियौं कि विदुरानीले विश्वास गर्नु भएको छ कि प्रभु मेरो छाप्रोमा आउनुहुन्छ, किनकि मेरो त महल छैन, मेरो त छाप्रो छ, आउनुहुन्छ, मलाई यो विश्वास लागेको छ। विदुरजीलाई भन्दै हुनुहुन्छ, हे पतिदेव, हजुरले बोलाउनुहोस् न, द्वारिकाधीशलाई बोलाउनुहोस् न। हस्तिनापुरमा द्वारिकाधीश आउँदै हुनुहुन्छ अरे, बोलाउनुहोस् न। यसरी अनुरोध गरिराख्नु भएको छ। विदुरजीले सम्झाउनु भयो आफ्नी पत्नी सुलभालाई, ए देवी, जो प्रभु परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, उहाँलाई हामीले भजन गर्छौं, भजनबाटै आनन्द लियौं। उहाँलाई किन हामीले हाम्रो छाप्रोमा बोलाउने? मसँग त बस्ने ठाउँ छैन मेरो छाप्रोमा, उहाँलाई खुवाउने अन्न मेरो घरमा छैन। हामी त यसो साग, यसो ढिँडो रोटो खाएर बसेको मान्छे, उहाँलाई हाम्रो खाना मन पर्दैन। यसरी विदुरजीले बारम्बार सम्झाउनु भयो। विदुरानीलाई भन्नुभयो, भगवान त राजमहलमा जानुहुनेछ र बरु त्यहाँ उहाँलाई सुख पनि मिल्नेछ, सुखपूर्वक त्यहाँ बस्नुहुनेछ। कहाँ? जहाँ दुर्योधनले निमन्त्रणा गरेका छन्। कसलाई? उनै भगवान श्री कृष्णलाई। पक्कै पनि निमन्त्रणा दुर्योधनले गरेकै हुनुपर्दछ र त उनी द्वारिकाधीश त्यहाँ पाल्दै हुनुहुन्छ, मलाई यस्तो लाग्दैछ। तर भगवानले दुर्योधनलाई सम्झाउन जानु भएको थियो। प्यारा भक्त भागवतहरु, ए दुर्योधन, मिला है, मिला, मिल्नु पर्दछ, 5 पाण्डवहरूलाई आँखो नदेख। भगवानले यो सम्झाउनका लागि जानु भएको थियो। विदुरले सोच्दै हुनुहुन्छ कि पक्कै पनि दुर्योधनले निम्ता दिएको हुनुपर्छ, मेरा घरमा उहाँलाई कष्ट होला। त्यसैले हे सुलभा, हे देवी, म भगवानलाई मेरो घरमा ल्याउन चाहन्न। देवी, हामी भित्र केही पाप अझै बाँकी छ जस्तो मलाई लाग्दैछ। त्यसैले बरु तिमीलाई दर्शन गराउन म वहाँ लैजान सक्छु, तर मेरो घरमा भगवानलाई म बोलाउन सक्दिनँ, किनभने उहाँ त राजमहलमा बस्नुहुन्छ। उहाँलाई मैले कसरी यो छाप्रोमा बोलाउने? विदुरजीले त यही सोचिराख्नु भएको छ नि त प्यारा भक्त भागवतहरु। तर भगवानले भेद गर्नुहुन्छ त? भगवानले भेद गर्नुहुन्न।
भगवानले त प्रेम हेर्नुहुन्छ। हामीले बारम्बार यही भनिराखेका छौँ प्यारा भक्त भागवतहरू। अब यहाँ हेरौँ है, भगवान साँच्चै जानुभयो कहाँ? हस्तिनापुरमा जानुभयो। त्यहाँ धृतराष्ट्र दुर्योधनले प्रभुको स्वागत गरे सबैले। ओहो, आज द्वारिकाधीश आउनु भएको छ, हाम्रो भवनमा, हाम्रो राज्यमा प्रभुको आगमन भएको छ। प्रभुले पक्कै पनि हामीलाई केही न केही साथ दिनुहुनेछ। श्रीकृष्णले हामीलाई साथ दिनुहुनेछ। दुर्योधन र धृतराष्ट्रले यही सोचिराखेका छन् प्यारा भक्त भागवतहरू। प्रभुले धृतराष्ट्र र दुर्योधनलाई भन्नुभयो, पुग्ने बित्तिकै स्वागत गरे सबैले, तर उहाँले सम्झाउनु भयो, ए दुर्योधन, ए धृतराष्ट्र, म द्वारिकाको राजाको हैसियतले होइन तपाईहरुकोमा आएको, म त 5 पाण्डवहरूको दूत भएर तपाईहरुको यो नगरीमा, तपाईहरुको यो राज्यमा आएको छु। मलाई निमन्त्रणा दिनुभयो, ल म आएँ, ल ठिकै छ, म आएँ, तर मलाई द्वारिकाको राजाको हैसियतले तपाईहरुले नहेर्नु होला, म त 5 पाण्डवको दूत हुँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानले कस्तो यहाँनिर शब्द बोल्नुभयो। 5 पाण्डवको नाम जब सुने दुर्योधन र धृतराष्ट्रले, नाम सुन्दैमा दुर्योधनले तुरन्त अपमान गरिदियो। हेर्नुहोस् है, दुष्ट दुर्योधनले भगवानको अपमान गर्यो तुरन्त। 5 पाण्डवको नाम सुन्ने बित्तिकै उसले भन्यो, भिख मागेर राज्य पाइँदैन हे कृष्ण। के भिख मागेर पनि राज्य पाइन्छ जस्तो लाग्छ? लाग्दैन, यो पाइँदैन। सियोको टुप्पो अटाउने जति पनि जमिन म 5 पाण्डवलाई दिनेवाला छैन। तपाईँ दूत बनेर पो आउनु भएको हो, मेरो निम्तालाई स्वीकार गरेर आउनु भएको होइन। ए हाम्रो राज्यमा आउन मन लागेर तपाईँ आउनु भएको होइन। 5 पाण्डवको कार्यपूर्तिका लागि पो तपाईँ आउनु भएको। हे कृष्ण, म बरु युद्धका लागि तयार छु, तर यो नसोच्नु कि मैले 5 पाण्डवलाई उनीहरूले मागेको कुरा दिन्छु भनेर यो नसोच्नु। सियोको टुप्पो हटाउने जति पनि जमिन म दिनेवाला छैन। उसले श्रीकृष्णको एउटै कुरो सुनेन। कसले? दुर्योधनले। सन्धि गराउने प्रबन्धमा श्रीकृष्ण सफल हुनु भएन। दुर्योधन त साक्षात कली छ, कली। कसले भन्नुभएको छ? उनै विदुरजीले भन्नुभएको छ नि। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, धृतराष्ट्रले भगवानलाई फेरि भने उल्टै, यी भाइहरूको झगडाबाट तपाईँ अलग्गै रहनुहोस् हे कृष्ण, तपाईका निम्ति 56 भोग तयार छ। धृतराष्ट्रले यसरी भने, आरामसँग भोजन गर्नुहोस् तपाईँले। किन यो भाइ भाइको झगडामा पर्नुहुन्छ तपाईँ? यो झगडाबाट बाहिर निस्कनुहोस्। श्रीकृष्णले तुरन्त उत्तर दिनुभयो, तपाईँको घरमा म अन्न खान भनेर आएको होइन। तपाईँको घरको अन्न खानाले मेरो बुद्धि पनि भ्रष्ट हुनेछ। बुद्धि नै पनि मेरो भ्रष्ट हुन्छ। त्यसैले तपाईहरुको घरको म अन्न खादिनँ। तपाईहरु त दुष्ट हुनुहुन्छ, दुष्ट। उहाँले यही भाव प्रकट गर्दै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। किनभने पापीका घरको अन्न खानाले कुनै पनि व्यक्तिको बुद्धि भ्रष्ट हुन सक्छ। हो, त्यसैले हामीले गलत तरिकाले अन्न ल्याउँछौँ र त्यो अन्न खान्छौँ भने पनि हाम्रो बुद्धि के हुन्छ? भ्रष्ट भएर जान्छ। 56 प्रकारका खाद्य वस्तुहरू भगवानका निम्ति तयार गरिएको थियो प्यारा भक्त भागवतहरू। तैपनि उहाँले खान मान्नु भएन। म खादिनँ। अरू राजाहरूले आश गरेका थिए कृष्ण उनका घरमा भोजन गर्नुहोला भनेर। त्यहाँ अरू राजाहरू पनि त थिए नि। तर कृष्णले उनीहरू र सबै ब्राह्मणहरूलाई पनि निराश गरिदिनु भयो। त्यतिखेर सबै ब्राह्मणहरू पनि लाइन लागेका थिए भगवानको दर्शन गर्नका लागि। अनेकौं राजाहरू आएका थिए हस्तिनापुरमा। सबैले आशा गरेका थिए कि हस्तिनापुरमा भगवान रहनुहुन्छ होला। पक्कै पनि सबैले यो सोचेका थिए। तर सारा ब्राह्मणहरू पनि त्यहाँ उपस्थित हुनुभएको थियो। उहाँहरूले पनि यही सोच्नु भएको थियो। तर सबैलाई भगवानले निराश गरिदिनु भयो।
द्रोणाचार्यले सोध्नुभयो कि सबैको निम्तालाई स्वीकार नगर्नु भएपछि तपाईँ अब कहाँ जानुहुन्छ होला? हामीले त तपाईको स्वागत गरेका थियौं, तर तपाईले त अब हाम्रो स्वागतलाई स्वीकार गर्नु भए। 56 भोग तयार गरिएको छ, तर तपाईले खानु भएन। अब तपाईँ कहाँ जानुहुन्छ? भोजनको समय भइसकेको छ। हे कृष्ण, कहीं न कहीं त भोजन गर्नै पर्छ नि, खाएर जानुहोस्। यदि दुर्योधन कहाँ भोजन गर्नमा तपाईलाई केही आपत्ति छ भने मेरो घरमा आउनुहोस्, मेरो घरमा हिँड्नुहोस्। द्रोणाचार्य गुरुले यसरी भन्नुभयो। भगवानले उनलाई पनि नामञ्जुर गरिदिनु भयो। नामञ्जुर गरिदिएर उहाँले भन्नुभयो, मेरा एक भक्त छन्, गंगाका किनारमा बस्छन्, म उनैका घरमा जानेछु, म उनैको घरमा जानेछु। तुरन्त द्रोणाचार्यले उत्तर दिएनन्, तर द्रोणाचार्यले तुरन्त यहाँनिर भगवानको आशयलाई बुझेको अवस्था छ। द्रोणाचार्य गुरुले भित्री मनमा सोच्नुभयो, हामी वेद शास्त्र सम्पन्न ब्राह्मणले आज हार्यौं। भगवानलाई मैले पनि मेरो घरमा लान सकिनँ, तर धन्य छन् विदुर। द्रोणाचार्यले अघि बुझ्नुभयो, पक्कै पनि भगवान विदुरको घरमा जाने सोच बनाउँदै हुनुहुन्छ भन्ने कुरा द्रोणाचार्य गुरुले बुझ्नुभयो। भगवानले सोच्नुभयो कि त्यो समयमा विदुर धेरै समयदेखि मेरो प्रतीक्षा गरिरहेका छन्, त्यसकारण म आज उनैकामा जानु पर्दछ। भगवानले यो सोचिराख्नु भएको छ। विदुरले उता सोचिरहेका छन्, अहिलेसम्म म अपात्र नै छु, किनभने पक्कै पनि म पापी छु, त्यसै कारणले त मैले हस्तिनापुरबाट निकालिनु पर्यो। आज मेरो घरमा भगवान आउनुहुन्न, आउनुहुन्न। त्यसैले भगवान मेरो घरमा पक्कै पनि आउनुहुन्न, निश्चयका साथ म यो भन्न सक्छु। विदुरले यही सोचिरहेका छन्। आज सुलभाको हृदय पनि बडा दुखी र आर्द्र भएर जो सुलभा छिन्, सुलभाले सेवा गरिराखेकी छिन्। कसको? भगवान श्रीकृष्णको। उनी भगवानसँग प्रार्थना गरिरहेकी छिन्, मैले तपाईका निम्ति सर्वस्व त्याग गरेकी छु, र पनि हजुर आइरहनु भएको छैन मेरो घरमा। सुलभाले भित्री हृदयबाट यो बोलिराखेकी छिन्। भित्री हृदयबाट हामीले बोल्छौं भने नि प्यारा भक्त भागवतहरू, भगवानका लागि पुकारा गर्छौं भने भगवान तुरुन्त हाम्रो घरमा आउनुहुन्छ, पक्कै पनि आउनुहुन्छ, कुनै न कुनै रूपले आउनुहुन्छ। उहाँ भगवानकै स्वरूपमा नै आउनुहुन्छ भन्ने छैन। कुनै पनि भिखारीको रूपमा आउन सक्नुहुन्छ, कुनै अतिथिको रूपमा आउन सक्नुहुन्छ। हाम्रो मन चोर्नका लागि अथवा हाम्रो सेवा पाउनका लागि मेरो भक्त कतिको उदार रहेछ। कुनै पनि एउटा कुत्ता बनेर पनि आउन सक्नुहुन्छ, एउटा बिरालो बनेर पनि आउन सक्नुहुन्छ। हाम्रो अगाडि एउटा फट्याङ्ग्रो किरो बनेर उहाँ नाच्न पनि सक्नुहुन्छ। हामीलाई त्यो अवस्थामा पनि दर्शन दिन सक्नुहुन्छ। भगवानले 4 हातलाई नै धारण गरेर शङ्खचक्र गदा पद्म नै धारण गरेर आउनुपर्छ भन्ने छैन। त्यो हिसाबले पक्कै पनि भगवानले हामीलाई दर्शन दिन पक्कै पनि चाहनुहुन्न। हाम्रो यो चर्म चक्षुले हामीले उहाँको त्यो रूपलाई हेर्न पक्कै पनि सक्दैनौँ। हामीमा त्यो शक्ति छैन, त्यो क्षमता छैन। हामीले भगवानको तेजलाई सहन गर्न सक्दैनौँ। शास्त्र आदिले भनेका छन्, भगवानको तेज त करोडौं सूर्यको भन्दा पनि ज्यादा छ। हजारौं हजार सूर्य पनि फिक्का पर्छन् भगवानका अगाडि, भगवानको तेजको अगाडि। अब हामीले के भगवानको दर्शन यो चर्म चक्षुले गर्न सक्छौँ होला? त्यसैले भगवानले हाम्रो कल्याणका लागि, हाम्रो उद्धारका लागि होइन, म शङ्खचक्र गदा पद्म धारण गरेर होइन, म कुनै न कुनै हिसाबले मेरो भक्तलाई दर्शन दिन्छु भनेर भगवान आएको हुन सक्नुहुन्छ। त्यसैले त हामीले जीवको हत्या नगर्नु, आएका अतिथिको सत्कार गर्नु, कोही घरमा माग्ने आउँछन् भने उनीहरूलाई केही कुरा दिएर मात्र पठाउनु। हामीले यसो भन्छौँ। शास्त्रले पनि यसै भनेका छन्। शास्त्रले जे कुरा भनेका छन् प्यारा भक्त भागवतहरू, हामी त्यही कुरा न हजुरहरू समक्षमा राखिरहेका छौँ। गोपीहरू साँच्चै भन्छन्, कृष्णका पछि जो लाग्छ
उसैलाई उहाँले रुवाइदिनुहुन्छ। सुलभा सोच्दा छिन् उहाँका निम्ति मैले संसार सुख त्यागिदिएँ, सर्वस्व उहाँका चरणमा राखेँ, तैपनि मेरा घरमा उहाँको आगमन किन नभएको? कीर्तन भक्ति श्रीकृष्णलाई अति प्रिय छ। सुरदास पनि भजन गर्नुहुन्छ। श्रीकृष्ण आएर हातमा तुम्बुरा यसरी सुरदासलाई पनि दिनुहुन्छ। सुरदास कीर्तन गर्दछन्, श्रीकृष्ण सुन्नुहुन्छ। नहं वसामि वैकुण्ठे योगिनां हृदयेन च, मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नारदसँग भगवानले भन्नुभएको छ, न म वैकुण्ठमा बस्छु, न म योगीहरूका हृदयमा बस्छु, जहाँ मेरा भक्त प्रेमले आर्द्र भएर मेरो कीर्तन गर्दछन्, म उनीहरूकै हृदयमा बस्छु, उनीहरूकै साथमा म बस्छु। भगवानले त यो वचन बोल्नु भएको छ नारदजीलाई। प्यारा भक्त भागवत छाप्रामा विदुर र सुलाभा भगवानका नामको कीर्तन गरिरहेका छन्। जसको कीर्तन गर्दैछन् उनै आज साक्षात उनका ढोकामा उभिरहेका छन् भन्ने तिनीहरूलाई थाहै थिएन। भक्तवत्सल भगवानको जय होस्। भगवान आइसक्नु भयो, भगवान आइसक्नु भयो, तर विदुर र सुलाभालाई थाहै छैन। हेर्नुहोस् है, मनुष्यको जीवन पवित्र भयो भने भगवान बिना निम्ता पनि उसका घरमा आउनुहुन्छ। प्यारा भक्त भागवतहरू, जो परमात्माका निम्ति बाँच्छ नि उसका घरमा परमात्मा स्वयं आउनुहुन्छ, स्वयं आउनुहुन्छ। नबोलाइकन आज भगवान विदुरको ढोकामा आएर उभिराख्नु भएको छ। बाहिर प्रतीक्षा गर्दा गर्दै 2-4 घण्टा बितिसक्यो। असाध्य भोक लागिसकेको छ भगवानलाई। भगवान अघि आइसक्नु भएको छ। प्यारा भक्त भागवतहरू, दिउँसोको कीर्तन कहिले सकिएला भनेर भगवान सोचिराख्नु भएको थियो। विदुर सुलभाको जीवन त प्रभुका निम्ति नै थियो। प्यारा भक्त भागवतहरू, अन्त्यमा व्याकुल भएर श्रीकृष्णले छाप्रोको ढोका ढकढक्याउनु भयो। बाहिरबाट ढोका खोल्दैनन् त, भित्र कीर्तनमा मस्त छन्। विदुर र सुलभा बाहिरबाट ढकढक्याउनु भयो, ढकढक ढकढक ढकढक, र भन्नुभयो, काका, ए काका, म आइपुगेँ, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्। विदुरजीले बाहिरबाट यसरी कसले बोलाउँदैछ यो भित्र उहाँले सुन्नुभयो, सुलभाले पनि सुन्नुभयो। प्यारा भक्त भागवतहरू, भगवानले भक्तका घरमा आएर बाहिरबाट ढोका ढकढक बनाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कीर्तन गर त यसरी गर न। के भयो? भगवान स्वयं आएर तिम्रा घरको ढोका ढकढक्याउँछन्। सन्त आदिले यसरी हामीलाई सन्देश दिनुभएको छ। विदुरले भने, ए देवी, द्वारिका नाथ आउनु भएको जस्तो मलाई लाग्दैछ है। ए काका भनेर बाहिरबाट आवाज लगाइराख्नु भएको छ। ढोका खोल्नुपर्छ। अब के भयो त यहाँ? तुरन्त ढोका खोलियो। ढोका खोलेपछि चतुर्भुज नारायणको दर्शन भयो। भक्तवत्सल भगवानको जय होस्। अति हर्षका आवेशमा विदुर सुलभाले आसनसम्म पनि दिन सकेनछन्। त्यो समयमा यति भाव विभोर भए, यति आँखाबाट हर्षका आँसु खसे। तुरन्त गएर सुलभाले ढोका खोलिन् त साक्षात् प्रभु ईश्वरको दर्शन भइरहेको छ। हर्षको आवेशमा आसनसम्म पनि दिन भुल्नु भएछ विदुरजीले र सुलभाजीले। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। प्यारा भक्त भागवतहरू, जो आफू ज्ञानवान छन्, सबै कुरा बुझेका छन् भने उपकारी गुणी व्यक्ति छन् भने ती व्यक्तिहरू हर हमेशा निहुरन्छन्। फलेको वृक्षको हाँगो अवश्य पनि जहीँ पनि झुकेकै हुन्छ। लटरम्म धान फलेको छ भने त्यो धानको बाला लुइएको हुन्छ, तर धान हौसियो फोस्रो हो। धान छ, फलेको धान सबै फोस्रिएको छ भने त्यो धान ठाडोको ठाडै हुन्छ, धानको बोट। हेर्नुहोस् त, उनै प्रभु ईश्वर आज सबैले मान्ने, सबैले भजन गर्ने, जसको नाम जपेर व्यक्तिहरू पार तर्छन्, जसको नाम जपेर व्यक्तिहरूको सारा दुःख हरण भएर जान्छ, उनै प्रभु आज भक्तको घरमा आउनु भएको छ। स्वयं अब उनै प्रभुले के गर्नुभयो? आफ्नै हातले कुशासन ओछ्याउनु भयो। मान खोज्नु भएन। म कसैको घरमा गएको छु, पक्कै पनि मलाई बस भन्छ होला, मलाई चाहिँ
ठुलै सिंहासन ल्याएर राखिदिन्छ होला भनेर हामी जीवले यो कल्पना गर्छौँ। तर भगवानले यस्तो कल्पना गर्नुहुन्न। प्यारा भक्त भागवतहरू, सच्चा हृदयले भगवानलाई पुकार गरेका छौँ भने भगवानले यहाँ जसो गर्नुभयो हाम्रो अगाडि पनि त्यसै गर्न सक्नुहुन्छ। आफैले आसन ओछ्याउनु भयो र विदुरलाई पनि हातमा समातेर एकाका बस्नुहोस् न, तपाईँ किन उभिनु भएको छ, बस्नुहोस् न, तानेर बसाल्नु भयो। भगवानले भन्नुभयो म त भोको छु, मलाई भोक लागेको छ, मलाई केही खान दिनुहोस् न, केही न केही मलाई खान दिनुहोस् न। भगवानले यसरी भन्नुभयो। भक्ति यति सशक्त हुन्छ कि उसले निष्काम भगवानलाई पनि सकाम बनाइदिन सक्छ। त्यसो त भगवानलाई भोक लाग्दैन, तर भक्तका कारणले नै उहाँलाई खाने इच्छा लाग्छ। हामीले यसरी बुझ्नुपर्छ। विदुरले सोध्नुभयो तपाईँले दुर्योधनका घरमा किन भोजन गर्नु भएन ए द्वारिकाधीश? श्रीकृष्णले भन्नुभयो काका, जसका घरमा तपाईँ खानुहुन्न त्यहाँ म पनि खान सक्दिनँ नि, तपाईँले खानुहुन्छ त? तपाईँलाई अपमान गरेर निकालिदिए राज्यबाट, उसले निकालिदियो। कसले? त्यो दुर्योधन, त्यो दुष्टले। जहाँ तपाईँले खानुहुन्न नि त्यहाँ म कसरी खान्छु? प्यारा भक्त भागवतहरू, भक्तले, भगवानका भक्तले जहाँ गएर केही पनि खाँदैनन् भने म कसरी खान्छु? श्रीकृष्णले यसरी भन्नुभयो। अब योबाट हामीले के बुझ्छौँ, के आशय हो यो, हजुरहरू आफैले छुट्याउनु होला। प्यारा भक्त भागवतहरू, ईश्वर भोका हुनुहुन्न भन्ने जो उपनिषदहरू छन्, उपनिषदहरूको सिद्धान्त छ। ईश्वर त दिनेवाला हुनुहुन्छ, उहाँ लिनेवाला, उहाँ भोको हुनुहुन्न। जीवरूपी पक्षी विषयरूपी फल खान्छ, तर यहाँ भगवानले विषयरूपी फल खानुहुन्न। त्यसकारण जीवले विषयरूपी फल खाएका कारणले गर्दा के छ? दुखी छ। उपनिषदको यो सिद्धान्त गलत होइन। ईश्वर नित्य आनन्द स्वरूप हुनुहुन्छ। भागवतको यो सिद्धान्त साँचो हो। हामीले यसरी बुझ्नु पर्दछ। ईश्वर तृप्त हुनुहुन्छ, तर जब कुनै भक्तको हृदय प्रेमले भरिएर आउँछ नि, उहाँ निष्काम भए पनि सकाम बनिदिनुहुन्छ। सगुण र निर्गुण एकै हो, निराकार साकार भन्दछ। ईश्वर प्रेमका भोको हुनुहुन्छ। अतः ज्ञानभन्दा श्रेष्ठ प्रेम के छ? श्रेष्ठ छ। प्रेममा यस्तो शक्ति छ कि जडलाई पनि चेतन बनाइदिन्छ, निष्कामलाई पनि सकाम बनाइदिन्छ, निराकारलाई पनि साकार बनाइदिन्छ। वस्तुको परिवर्तन गर्ने शक्ति ज्ञानमा छैन, केमा छ? प्रेममा छ, प्रेममा छ। भगवानको स्वागत कसरी गर्ने भनेर पति पत्नी सोच्न थालिराख्नु भएको छ यहाँ। कसले? उनै विदुरजी र सुलभाजीले। ती दुई दम्पति हेर्नु है, ती दुई थिए, ती दुई नै तपस्वी थिए र केवल साग मात्र खान्थे। कृष्णलाई साग कसरी खुवाउने भनेर उनीहरूलाई सङ्कोच भइराखेको थियो। दुवैले केही बाटो देखिरहेका थिएनन्। त्यो समयमा भगवानले मलाई भोक लाग्यो भनिराख्नु भएको छ। यतिकैमा द्वारिकानाथ चुलाबाट सागको भाँडो झिकेर त्यहाँ खान थाल्नुभयो। स्वादिष्टता र मिठोपना वस्तुमा छैन, केमा छ? प्रेममा छ, प्रेममा छ। शत्रुको हलुवा पुरी पनि विष जस्तै लाग्छ भगवानलाई। दुर्योधनका घरको मिष्ठान्न राम्रो लागेन, तर विदुरका घरको साग उहाँले खानुभयो। त्यसकारण आज पनि मानिसहरूले प्रेमकै गीत गाउँछन्, प्रेमकै गीत गाउँछन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, प्रेम नै के हो? सबैभन्दा सर्वश्रेष्ठ छ। सुखदेवजी भन्न थाल्नुहुन्छ यहाँ राजा परीक्षितलाई, हे राजन, सँगका मनको रङ्ग मनलाई पनि लाग्दछ। मनुष्य जन्मदेखि नै भ्रष्ट हुँदैन। जन्मका समयमा त ऊ शुद्ध हुन्छ नि, ठुलो भएपछि त्यो जोसँग बस्दछ त्यसैको रङ्ग उसमा चढ्दछ। जस्तो सङ्गत हुन्छ त्यस्तै बन्ने छौ। सङ्गतले जीवन उज्जवल हुन्छ र कुसङ्गतले जीवन भ्रष्ट हुन्छ। भक्तवत्सल भगवानको जय होस्। विचार गर कि जन्मेका समयमा बालक निर्व्यसनी हुन्छ। उसमा न त कुनै खराब बानी हुन्छ, न कुनै अभिमान नै हुन्छ। ठुलो भएपछि जस्तो सङ्गत भेटाउँछ नि बालकले, त्यस्तै किसिमबाट जीवन बन्न र बिगार्न लाग्दछ। उसले जीवन पनि बनाउन सक्छ
सङ्गत अनुसार र जीवन बिगार्न पनि सक्छ। आँपको बिरुवाका सट्टामा बबुलको रुख लगायो भने आँप पाइँदैन। विलासीको सङ्गत भयो भने मनुष्य विलासी हुन्छ र विरक्तको सङ्गत भयो भने विरक्त हुन्छ। सबै कुरा बिग्रिए पनि मन बुद्धिलाई बिग्रन नदेऊ, सन्त आदिले यसरी हामीलाई उपदेश दिनुभएको छ। मनमा लागेको दाग 3 जन्ममा पनि सायदै मेटिएला। जुन सङ्गको रङ मनलाई लाग्छ नि, त्यो ज्ञान, सदाचार, भक्ति, वैराग्य आदिमा जो महापुरुष तिमीभन्दा बढ्ता हुन्छन् उनैको आदर्श आफ्ना दृष्टि समक्ष राख। यसरी सन्त आदिले भन्नुभएको छ। हेर्नुहोस् कि मनमा लागेको जुन दाग छ नि, यो त जन्मौ जन्मसम्म पनि मेटिनका लागि निकै गाह्रो हुन्छ। भगवान शङ्कराचार्यको जस्तो ज्ञान, महाप्रभुको जस्तो भक्ति र सुखदेवको जस्तो वैराग्य मलाई मिलोस् भनेर सधैँ इच्छा हामीले गर्नुपर्दछ। प्रातःकालमा ऋषिहरूलाई सम्झेमा उनको सद्गुण हाम्रा जीवनमा चढेर आउँछ। आफ्ना गोत्रका ऋषिहरूलाई पनि सम्झनु पर्दछ। आज त मानिसलाई आफ्ना गोत्रको पनि नाम थाहा छैन। के हो भन्ने कुरै थाहा छैन। आफ्नो गोत्र के हो त्यो पनि आजका मानिसहरूलाई थाहा हुँदैन। नित्य के गर्नुपर्छ? हामीले गोत्रोच्चारण गर्नुपर्छ, गोत्रको उच्चारण गर्नुपर्छ। नित्य पूर्वजहरूको वन्दना गर्नुपर्दछ। मरेका व्यक्तिलाई किन सम्झनु होइन? मरेका व्यक्तिहरू हाम्रै वरिपरि वायु रूपमा पक्कै, हावाको रूपमा पक्कै पनि भएको हुन सक्नुहुन्छ। प्यारा भक्त भागवतहरू, यो एउटा जीवन हो, यो एउटा सानो हो। यो सानो जीवन विलीन भइसकेपछि यो व्यापक बाहिरी आवरणमा मिल्न जान्छ। हेर्नुहोस्, एउटा गोलभित्रको हावा, त्यो गोल फुट्दैमा त्यो गोलभित्रको हावा सकिँदैन, त्यो त झन् त्यो हावा व्यापक बन्दछ। एउटा सानोबाट ऊ के भन्छ? व्यापक बन्छ। प्यारा भक्त भागवतहरू, त्यसैले हामीले पनि हाम्रो जीवनलाई फ्याँक्यौँ भने हामी त सकियो, तर हाम्रो यो जुन फ्याँकिएको जीवन छ, यो जीवन त हामीले यो देहलाई त फ्याँक्यौँ, तर हामी यो व्यापकमा परिणत भएका छौँ। पूर्वजहरूको त्यसैले वन्दन गर। सधैँ सोचिराख, मैले ऋषि जस्तो जीवन बिताउनुपर्छ। ऋषि हुनुहुन्छ, विलासी हुनु हुँदैन। हामीले विलासी कहिले पनि हुनु हुँदैन। राम पनि सधैँ वशिष्ठको वन्दना गर्नुहुन्थ्यो। राम भगवानले पनि सधैँ वशिष्ठको सम्मान गर्नुहुन्थ्यो। सांसारिक व्यवहार चलाउँदै ब्रह्मज्ञान कायम राख्न र भक्ति गर्न कठिन छ। प्यारा भक्त भागवतहरू, सङ्गको असर पनि निकै हुन्छ। चोरी र व्यभिचार महापाप मानिएका छन्। यस्तो पाप गर्ने मानिस आफ्नै भाइ भए पनि उसलाई छाडिदिनु पर्दछ। शास्त्र आदिले यसरी भनेका छन्। कुनै जीवको तिरस्कार नगर, तर त्यसका पापको तिरस्कार अवश्य पनि गर्नुपर्छ। जीवको तिरस्कार होइन, त्यसको पापको तिरस्कार हामीले गर्नुपर्छ। धृतराष्ट्र जस्ता दुष्ट व्यक्तिसँग मेरो जीवन पनि भ्रष्ट होला भन्ने सोचेर नै विदुरले घर त्यागेर गङ्गा तटमा बसेर उहाँले भगवानको भक्ति गर्नुहुन्थ्यो। साग खाएर नै सन्तुष्ट हुनुहुन्थ्यो उहाँ। इन्द्रिय सुखमा फसेको मनुष्यले भक्ति गर्न सक्दैन। आहार यस्तो गर कि जसले इन्द्रियलाई र जीवनलाई स्वास्थ्य राख्न सकोस्। धृतराष्ट्रले विदुरका निम्ति धेरै थोक पठाएका थिए, धेरै थोक, तर उनले केही पनि लिएनन्। पापीका घरमा केही पनि खाइँदैन। अन्नको दोष प्रभुको भजन कीर्तनका बाधक हुन्छन्। भगवान जब कृपा गर्नुहुन्छ तब धन सम्पत्ति उहाँले हेर्नुहुन्न, तर साँचो साधुको सङ्गत गराइदिनुहुन्छ। कसले? भगवानले। सत्सङ्ग ईश्वर कृपाले नै पाइन्छ, तर कुसङ्गमा नबस्नु। आफ्ना हातको कुरो हो, आफ्नै वशको कुरो हो। कुसङ्गको अर्थ हो नास्तिकको सङ्गत, कामुकको सङ्गत र पापीको सङ्गत। त्यसैले कामुकको र पापीको सङ्गत कहिले पनि गर्नु हुँदैन। भक्तवत्सल भगवानको जय होस्। अगाडि कथा आउँछ, विदुरले धृतराष्ट्र दुर्योधनलाई त्याग गरे र तीर्थयात्रा गर्न गए, किनभने कुसङ्गतमा बस्न चाहेनन्। जीव मनुष्य जबसम्म लौकिक सुखको त्याग गर्दैनन् तबसम्म प्रभुलाई उसप्रति दया आउँदैन। सर्वस्व त्याग गरी विदुर र सुलभा परमेश्वरको आराधना गरिरहेका थिए, तप गरिरहेका थिए। प्यारा भक्त भागवतहरू,
तपस्या गर्नाले पाप डढ्छ, जीव शुद्ध हुन्छ। गृहस्थको यही के हो, धर्म हो कि उसले वर्षको 11 महिना घर गृहस्थीमा बिताओस् र 1 महिना कुनै पवित्र तीर्थस्थानमा एकान्तमा बसेर भगवानको आराधना गरोस्, तप गरोस्। त्यस समय ऊ भक्ति तपमा नै लागिरहोस्, अन्य वृत्तिहरू छाडिदियोस्। जे काम गरे पनि प्रभुका निम्ति नै गर, तप गर्नाले प्रभु प्रसन्न भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, आज हामीले यस्तो अवसर प्राप्त गरिरहेका छौँ। हो, हामीले घरलाई त्याग गर्न नसकौँला, तर यो 4 महिनाभरि श्रीमद् भागवत महापुराण हामीले श्रवण गरियो, चतुर्मास भागवतका कथाहरू हामीले श्रवण गरियो भने पक्कै पनि प्रभु हामीबाट प्रसन्न हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। तपको प्रथम चरण हो जिब्रामा अंकुश लगाउनु। जुन मानिसका आवश्यकता धेरै छन् त्यसले कहिल्यै पनि तप गर्न सक्दैन। आजकल मानिसले आफ्ना आवश्यकता बढाउँदैछन्, आवश्यकता कहिल्यै घट्दैन। त्यसको परिणाम सम्पत्ति र समयको व्यय इन्द्रियलाई बहलाउनमा हुन्छ। मनुष्य साधना गर्दैन, उल्टै भगवानले दर्शन दिएनन् भनेर उल्टै गुनासो गर्छन्। आजका मनुष्यहरू नि साधना चाहिँ गर्दैनन्। फेरि यसरी व्रत गर्नुपर्छ, यसरी पूजा गर्नुपर्छ, विधि यो हो भन्यो भने व्यक्तिले त्यो विधि नै गर्दैन। यस्तो झन्झट व्यक्तिले यसरी सोच्छ र कसले अलिकति छोटो थोरै मात्र यसो गर्दा भइहाल्छ नि भनेर बताएको हुन्छ नि, त्यतैतिर व्यक्ति लाग्छ अनि कहिले कल्याण गर्छ व्यक्तिले, कहिले उद्धार हुन्छ व्यक्तिको। त्यसैले भगवानलाई प्राप्त गर्नका लागि साधना गर्नुपर्छ। तर आजकलका मानिसहरूले साधना गर्दैनन्। छोटो समयमा उनीहरूले लाभ लिन चाहन्छन्। भगवान सुलभ हुनुहुन्न, दुर्लभ हुनुहुन्छ। हामीले यसरी बुझ्नुपर्छ। भगवानलाई प्राप्ति गर्नका लागि हामीले केही न केही साधना गर्नुपर्छ। विदुरले परमात्मालाई प्रसन्न गराउनका निम्ति धेरै ठुलो तपस्या गरेका थिए। यस भक्तले मेरा निम्ति कति कष्ट उठाएको छ भनेर भगवानलाई दया आयो र पो उहाँ नबोलाइकनै विदुरका घरमा आउनुभयो। विदुरको प्रेम अति नै साँचो थियो। उनीसँग केही माग्ने इच्छा प्रभुलाई पनि लाग्यो। प्यारा भक्त भागवतहरू, भगवानका हृदयमा हामीसँग केही माग्ने इच्छा भयो भने सम्झनु पर्दछ तिम्रो भक्ति साँचो छ। जहाँ प्रेम छ त्यहाँबाट मागेर खाइन्छ। प्रेम भएमा कृष्णले नौनी माग्नुहुनेछ। जहाँ प्रेम हुँदैन नि प्यारा भक्त भागवतहरू, त्यहाँबाट नमागी पाए पनि खाने इच्छा हुँदैन। भक्तवत्सल भगवानको जय होस्। भगवानले के दुर्योधनकामा गएर माग्नु भएको थियो त? थिएन। दुर्योधनले जबरजस्ती खानुहोस् भन्दा पनि उहाँले खानुभयो त? खानु भएन। गोपिनीहरूका घरमा गएर भगवानले नमागिकनै नौनी, हेर्नुहोस् है, उहाँले खानुहुन्थ्यो। उहाँले चोरी पनि खानुहुन्थ्यो। कोही बेला मागेर पनि मलाई द्याउ न, मलाई दिनुहोस् न भनेर पनि उहाँले खानुहुन्थ्यो। तर के दुर्योधनकामा खानु भयो त? खानुहोस् न, 56 भोग तयार गरिएको छ, आउनुहोस् न, बस्नुहोस् न भन्दा के भगवान जानुभयो त? जानु भएन नि। हो प्यारा भक्त भागवतहरू, परमात्मा प्रेमका अधीन हुनुहुन्छ। जसले ईश्वरसँग प्रेम गर्ने इच्छा राख्दछ उसले जगतसँग ज्यादा प्रेम नगरोस्। प्रेम गर्नेलाई केवल ईश्वर मात्र पात्र हुनुहुन्छ। उहाँसँग नै तिमीले धेरै प्रेम गर। सन्त आदिले हामीलाई यही शिक्षा दिनुहुन्छ। विदुरका घरमा परमात्माको आगमन भएको छ। विदुर र सुलभाको भावना तथा भक्ति सफल भएको छ। कृष्णले उनका घरमा सागको भोजन गर्नुभयो। आज सागको भोजन गरिराख्नु भएको छ। सत्कार्य यस्तो गर, नबोलाइकन पनि भगवानलाई आउने इच्छा होस्। मैत्री समान मानिसका बीचमा हुन्छ। जीव जो ईश्वरको समान बन्दछ तब उसँग भेट गर्न भगवान स्वयं आउनुहुन्छ। प्रभुले धृतराष्ट्रका घरको पानीसम्म पनि खानु भएन। भोजनको त के कुरा। 100 कौरवको नाश भयो। सुखदेव राजालाई कथा सुनाउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, सुखदेवजीले कसलाई? परीक्षित राजालाई यो सारा कथाहरू भनिराख्नु भएको छ। दुर्योधनले पाण्डवहरूको राज्य जबरजस्ती लियो। पाण्डवहरूको वनवास भयो। त्यहाँबाट फर्किएर आएपछि युधिष्ठिरले राज्यको आफ्नो भाग मागे, तर धृतराष्ट्र र कौरवहरूले भाग दिन नामञ्जुर गरे, दिएनन्। भगवान श्रीकृष्ण पाण्डवहरूका तर्फबाट सन्धि गराउन आउनुभयो, तर कुरु राजाले उहाँको कुरा सुनेको नसुनै गरे। त्यो समयमा फेरि विदुरले पनि धृतराष्ट्रलाई सम्झाएकै हुन्। विदुरले धृतराष्ट्रलाई जो न्याय र धर्मको कुरा सम्झाएका थिए त्यसलाई विदुर नीति भन्दछन्।
प्यारा भक्त भागवतहरू, आज पनि हामीले विदुर नीति पढियो भने धेरै ज्ञान हामीले प्राप्त गर्न सक्छौँ। जसले अरूको धन हरण गर्छ त्यही धृतराष्ट्र हो। धृतराष्ट्रको अर्थ के हो प्यारा भक्त भागवतहरू? जसले आँखाले रुपैयाँ पैसा मात्र देख्छ त्यो आँखा छँदा छँदै पनि अन्धो हो। पापी पुत्रमाथि प्रेम गर्ने बाबु धृतराष्ट्र हो। त्यस युगमा त एउटै धृतराष्ट्र थिए, आज त हजारौं लाखौं धृतराष्ट्रहरू छन्। हेर्नुहोस्, विदुर धृतराष्ट्रलाई त्यो समयमा भन्न थालेका थिए कि विदुरजीले धृतराष्ट्रलाई भन्नुभएको थियो दुर्योधन पापी हो भनेर। ऊ वास्तवमा तिम्रो छोरो होइन, तिम्रो पुत्रका रूपमा आएको पाप हो भनेर सम्झाउनु भएको थियो। तर कयौं पटक भन्दाखेरि पनि धृतराष्ट्रले मान्दै मानेका थिएनन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब हामीले आज सुन्दैछौँ कि भगवानले विदुर कहाँ गएर उहाँले साग खानुभयो। अब अरू कथा प्रसङ्गहरू हामीले भोलि श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।